ओके स्टुडेन्ट, हामी आज फेरि यो मेन्सुरेसनको के गर्छौँ, पाथवे भन्ने च्याप्टर लिएर आएको छौँ। त्यसमा के गर्छ, इनसाइड पाथवे अनि आउटसाइड पाथवे अफ द रेक्टेङ्गलको बारेमा के गर्छौँ, कुरो गर्छौँ। ओके, अब मैले यहाँ एउटा फिगर बनाउँछु, हेर्ने है त। यहाँ मैले एउटा रेक्टेङ्गल बनाएँ। के बनाएँ? रेक्टेङ्गल जसको यो एउटा के हो, यो लेन्थ वा यो लेन्थ हो, जसलाई हामीले यल भन्छौँ वा लम्बाइ। लम्बाइ यो हाम्रो के हो, एउटा ब्रेथ। ब्रेथ जसलाई हामीले के भन्छौँ, बी नेपालीमा चौडाइ। चौडाइ चौडाइ। अब यहाँ लेन्थ छ, एउटा के छ, ब्रेथ छ। लेन्थ र ब्रेथ दिएको रेक्टेङ्गलमा मैले भित्र पनि एउटा के बनाइदिए, सेम डिस्टेन्स लिएर हाम्रो इक्वल डिस्टेन्समा के बनाइदियो, एउटा स्मल रेक्टेङ्गल जसको के हुन्छ, यो डिस्टेन्स डी मानौँ। के हो यो डिस्टेन्स डी, यो पनि डी, यो पनि डी, यो पनि के हुन्छ, डी। भनेपछि यहाँदेखि लिएर यहाँसम्मको डिस्टेन्स के हो, इक्वल छ। यो र यो डिस्टेन्स के छ, इक्वल छ। यहाँदेखि यहाँसम्मको डिस्टेन्स के हुन्छ, इक्वल हुन्छ। यहाँसम्मदेखि यहाँसम्मको डिस्टेन्स के हुन्छ, इक्वल छ। भने चाहिँ चारैतिर के छ, इक्वल छ, बाटो जस्तै छ। के छ, एउटा बाटो जस्तै छ। ओके, रोड जस्तै छ। भनेपछि एउटा हामीले पहिला के बनायो त, ठुलो रेक्टेङ्गल के गरे, कन्स्ट्रक्ट गरे, जसको लेन्थ एल र ब्रेथ बी, के ब्रेथ बी छ। र इक्वल डिस्टेन्समा फेरि के गरे त, भित्र हामीले एउटा स्मल रेक्टेङ्गल के गरे त, कन्स्ट्रक्ट गरे। भनेपछि हामीलाई यसको एरिया निकाल्नु पर्यो। के को एरिया, यो बाहिरी एरिया निकाल्नु पर्यो। यो एरियाहरू के गर्नु पर्यो, निकाल्नु पर्यो। निकाल्नको लागि हामीले के गर्छौँ, यो ठुलो रेक्टेङ्गलको एरिया माइनस सानो रेक्टेङ्गलको एरिया के गर्छौँ, निकाल्छौँ। ठुलो रेक्टेङ्गलको एरिया माइनस सानो रेक्टेङ्गलको एरिया। ओके, अब यो गर्दाखेरि हामीलाई दिएको के छ, लेन्थ दिएको छ कि हामीले अब यसरी बुझौँ, यो लेन्थ कति छ हाम्रो, यो लेन्थ चाहिँ इनर बाटो, यसलाई हामीले के भन्छौँ, इनर बाटो, बिचको भित्रको बाटो निकाल्नु पर्यो भने हामीले यसलाई के लेख्न सक्छौँ, एरिया अफ, के अरे इनर एरिया, के अरे इनर एरिया अफ रेक्टेङ्गल। इनर एरिया अफ रेक्टेङ्गल भनेपछि इनर एरिया अफ रेक्टेङ्गल वा इनर एरिया अफ पाथवे भन्छौँ। इनर एरिया अफ पाथवे, के पाथवे इक्वल टु वा ए इक्वल टु लेखे नि हुन्छ, के ए इक्वल टु हामीले के भन्न सक्छौँ यहाँ है। पहिला त हाम्रो के छ, यो ठुलो रेक्टेङ्गल, के छ, ठुलो रेक्टेङ्गल एल इन्टु बी माइनस अब हामीले यो सानो रेक्टेङ्गलमा हेर्यो भने लेन्थ हाम्रो कति हुन्छ, एल माइनस 2d। एल माइनस 2d हुन्छ। के हुन्छ, एल माइनस 2d। यहाँदेखि यहाँसम्मको लेन्थ कति हुन्छ, एल माइनस 2d। किनभने यो त हाम्रो के भयो, घटिसकेको छ यसमा लेन्थ। यो साइडमा पनि लेन्थ घटिएको छ, यो साइडमा पनि लेन्थ घटिएको छ। त्यो यो डी र यो डी मिलेर कति भयो त, डी प्लस डी इक्वल टु 2d। ओके, जबकि यहाँदेखि यहाँसम्मको लेन्थ कति छ हाम्रो, यल छ। यो लेन्थ के छ हाम्रो, एल छ। ओके, एल छ, के छ, एल छ। ओके, के हो हाम्रो एल। र यो एलबाट हामीले के गर्छौँ, यो जुन डी छ, यो डी र यो डी घटाइदियो भने के हुन्छ, स्मल रेक्टेङ्गलको के हुन्छ, लेन्थ आउँछ। त्यस्तै हामीले अब यो डी छ र यो डी छ भनेपछि यो के हो, 2d। यो भनेको यहाँदेखि यहाँसम्म हाम्रो कति छ, ब्रेथ छ। के छ, ब्रेथ। यो के हुन्छ, बी माइनस 2d के हुन्छ, ताकि बस्छ। किनभने यो साइडमा पनि ब्रेथ घटिया छ, यो साइडमा पनि के छ, ब्रेथ घटिया छ। कति घटिया छ, यो डी घटिया छ, यो पनि के छ, डी घटिया छ। यसरी गर्यो भने हामीले अब यो के अरे इनर पाथवे निकाल्नु पर्यो भने हामीले के गर्छौँ, यो ठुलो रेक्टेङ्गल जुन फिगर छ त्यसबाट हामीले के गर्छौँ, यो के अरे यो बीचको जुन रेक्टेङ्गल छ त्यसको एरिया के गर्छौँ, माइनस गरिदिन्छौँ। यो एरिया ठुलो रेक्टेङ्गलको एरिया हाम्रो के भयो त, एल इन्टु बी भयो। र सानो के हुन्छ, अब लेन्थ सानोको हाम्रो लेन्थ कति आयो, यल माइनस 2d, ब्रेथ के आयो, बी माइनस 2d। यो दुइटै के हामी एरिया के गर्छौँ, घटाइदिन्छौँ। यलको ठाउँमा के हुन्छ, यलको ठाउँमा एल माइनस 2d अनि बी को ठाउँमा हाम्रो के हुन्छ, बी माइनस 2d। अब यसलाई सल्भ गर्दै एकचोटि हामी के हुन्छ, यो यल बी माइनस
मैले यो ब्राकेटमा राखेको एलले एल र बीलाई मल्टिप्लाई गर्यो भने के हुन्छ एल बी माइनस के हुन्छ 2ld फेरि यो माइनसले यसलाई गर्यो भने के हुन्छ माइनस 2 को 2 dd माइनस माइनस प्लस अनि के हुन्छ 4d स्क्वायर हुन्छ 4d स्क्वायर। अब यल बी को यल बी भयो। अब यो माइनसले के गर्ने यो सब ब्राकेटलाई रिमुभ गरिदिँदा के हुन्छ यल बी प्लस 2ld प्लस फेरि के हुन्छ माइनस माइनस प्लस 2bd माइनस प्लस माइनस 4d स्क्वायर हुन्छ। योले यो के भयो क्यान्सल भयो बाँकी के बस्यो त हाम्रो 2ld प्लस 2bd माइनस 4d स्क्वायर। अब यसलाई हामीले यहाँ ल्याऊ एकचोटि हेरौँ। यो सबैमा 2 कमन छ, यहाँ पनि 2 कमन छ, यहाँ पनि 2 कमन छ, d यहाँ पनि कमन छ, d तिनैमा के छ d के छ हाम्रो कमन छ। त हामीले के निकाल्दौ d कमन छ। ओके त 2d हामीले कमन लिदियौ a इक्वल टु के हुने भयो त 2d कमन लियो भने हाम्रो बाँकी यहाँ के बस्यो त 2d आइसकेपछि यल बाँकी बस्यो के बाँकी बस्यो यल। ओके प्लस अब यहाँबाट 2 र d बाहिर आइसकेपछि के बाँकी बस्यो हाम्रो d। त यहाँ के लेख्छौ b माइनस 4d बाट 2d बाहिर आइसकेपछि के बाँकी बस्छ माइनस 2d के हुन्छ हाम्रो बाँकी बस्छ। भनेपछि हामीले के भन्न सक्छौ इनर एरिया अफ द पाथवे इक्वल टु के हुन्छ हाम्रो इनर एरिया अफ पाथवे इक्वल टु 2dl प्लस b माइनस 2d यो हाम्रो के भयो त इनर पाथवे अफ एरिया अफ इनर पाथवे। यसलाई हामीले के भन्न सक्छौं एरिया अफ इनर पाथवे यो के को एरिया भयो त हाम्रो इनर पाथवे के भयो त एरिया। भनेपछि इनर अफ पाथवे एरिया इक्वल टु के हुन्छ हाम्रो 2dl प्लस b माइनस 2d यो हाम्रो के भयो त इनर पाथवे को भयो के इनर पाथवे एरिया अफ इनर पाथवे। ओके भित्री। अब त्यसपछि हामी लेख्छौं आउटर पाथवे को बारेमा हेर्छौं है त। यो त इनर को कुरा भयो। अब आउटवे को कुरा गर्छौं हामी। सेम लाइकवाइज हामीले एउटा फिगर बनाउँछौं। हेर्नु त मैले एउटा स्मल रेक्टेंगल के गरे ड्रा गर्दिए। यो के हो एउटा रेक्टेंगल छ जसको लेन्थ हामीले लियौ यो एउटा रेक्टेंगल छ जसको लेन्थ मानौ के छ यो l छ यो b छ के छ l एन्ड b लेन्थ l b ब्रेथ छ। अब यसको मैले फेरि के गरे त बाहिरबाट के गर्दै एउटा रेक्टेंगल के गरौ ड्रा गर्दै सेम डिस्टेन्स लिएर यो डिस्टेन्स मानौ कि यो सेम डिस्टेन्समा मैले कुनै d लिएर यो d डिस्टेन्स लिएर मैले एउटा के गरे त बाहिरबाट एउटा बाटो बनाइदिए। भनेपछि कुनै पनि रेक्टेंगुलर एउटा फिल्ड छ त्यो फिल्डको बाहिरबाट के गरे हामी बाटो ड्रा गरे। अघि के थियो त्यो रेक्टेंगुलर फिल्डको हामीले भित्र बाटो ड्रा गरेका थियो। यसमा हामी के गर्छौं बाहिरबाट के गर्छौं ड्रा गर्छौं बाटो बाहिरबाट के गर्छौं बाटो बनाइदिन्छौं। मानौ कि यो रेक्टेंगुलर कुनै फिल्ड छ त्यो फिल्डको फेरि वरिपरि के गर्छौं हामी बाटो बनाइदिन्छौं। त हेरौ एकचोटि यहाँबाट मैले के गरे त फेरि एउटा बाटोको निर्माण गर्दिए। भनेपछि त्यो फिल्डको साइडबाट ओके भनेपछि यसको डिस्टेन्स के हुने भयो d यसको नि डिस्टेन्स d यहाँ पनि डिस्टेन्स के हो d नै हो यो पनि डिस्टेन्स के हो d हो। बाटो जहिले पनि के हुन्छ प्यारलल लाइनमा हिँड्छ ओके। अब यहाँ हेर्दाखेरि हामी के हुन्छ यो डिस्टेन्स फेरि हामीले के थप्यो यसको त यो हाम्रो जुन स्मल बनाएको थियो पहिला जुन बनाएको थियो त्यसको लेन्थ के थियो लेन्थ एन्ड ब्रेथ थियो के लेन्थ एन्ड ब्रेथ दिएको थियो। जुन हामीले ठुलो ड्रा गर्यो त्यो भनेको हाम्रो के हुन्छ l प्लस 2d किनभने पहिला हाम्रो के थियो स्मलमा यसमा हाम्रो के थियो यो l थियो जबकि यहाँ पनि d थप दियो यहाँ पनि के भयो d त यो d र d मिलेर के हुन्छ 2d हुन्छ। भनेपछि हाम्रो l मा कति इन्क्रिज भयो त यो जुन l छ l मा कति इन्क्रिज भयो 2d। हामीले यो ठुलोकै हामीले के लेख्छौं 2d के हुन्छ l प्लस 2d लेन्थ के हुन्छ l प्लस 2d। त्यस्तै यो ब्रेथ पनि हाम्रो के हुन्छ b प्लस 2d हुन्छ के हुन्छ ब्रेथ पनि के हुन्छ ब्रेथ पनि हाम्रो के हुने भयो b प्लस 2d भनेपछि यो के भयो त टोटलको b प्लस 2d। अब हामी आउटर साइडको कुरा गरे आउटेको आउटसाइड अफ पाथवे को बारेमा भनेपछि त्यो फिल्डको वरिपरि रहेको बाटोको बारेमा के गर्छौं हामी चर्चा गरे।
यो लेन्थ यति भयो, यो ब्रेथ हाम्रो के भयो त यो भयो। ओके, यसमा हामीले के गर्छौँ फेरि फर्मुला त हाम्रो के छ आउटर के अरे एरिया अफ लेखौ एरिया अफ आउटसाइड अफ पाथवे आउटसाइड अफ पाथवे ए इज इक्वल टु हामी फेरि के गर्छौँ यो जुन ठुलो एरिया छ, ठुलो एरिया जुन हुन्छ त्यो ठुलो एरियाबाट हामीले फेरि के गरिदिन्छौँ सानो एरिया घटाइदिन्छौँ। ओके, त यहाँ फेरि के गरौँ हाम्रो यो के हुन्छ अब यो ठुलो रेक्टेंगल जुन ठुलो एरिया छ के अरे ठुलो रेक्टेंगलको एरिया रेक्टेंगुलर फिल्डको एरिया माइनस स्मल रेक्टेंगल एरिया निकाल्दियो त के हुन्छ यहाँ हाम्रो निकाल्दियो भने एल प्लस 2d भयो इन्टु d प्लस 2d भनेको यो के भयो त हाम्रो ठुलो रेक्टेंगुलर फिल्डको एरिया भयो माइनस हामीले के गर्छौँ स्मलको त यहाँ लेन्थ हाम्रो कति थियो यो यल अनि ब्रेथ हाम्रो कति थियो बी के थियो बी, यो फेरि के गर्छौँ माइनस गरिदिन्छौँ यल इन्टु बी। अब यसलाई हामीले के गरौँ सल्भ गर्छौँ, यो यलले यो दुईटैलाई मल्टिप्लाई गर्छौँ के हुन्छ यल बी प्लस के हुन्छ यो 2यल डी फेरि यो प्लस 2 ले गर्दाखेरि के हुन्छ प्लस 2 1 जा 2 bd प्लस 2 2 जा 4 अनि d इन्टु डी स्क्वायर माइनस एलबी यो एलबी ले यो एलबी क्यान्सल हुन्छ, बाँकी के भयो त हाम्रो यो 2ld प्लस 2bd प्लस 4d स्क्वायर दुईटैमा कमन के हुन्छ 2d कमन आउँछ के हुन्छ l प्लस b प्लस 2d। यो हाम्रो के भयो त एरिया अफ आउटसाइड अफ पाथवे एरिया अफ आउटसाइड अफ पाथवे के भयो त यो हाम्रो फर्मुला। यो हामीले के गर्छौँ यो एन्सर याद राख्ने। ओके, ए इक्वल टु यो के भयो हाम्रो फर्मुला भयो। ओके, इनर साइडको के थियो हाम्रो यहाँ माइनस थियो। ओके, आउटसाइडमा के छ प्लस छ, बाँकी फर्मुला के छ हाम्रो सेम छ। ओके, के छ सेम छ। अब क्रस सेक्सनल बाटोको बारेमा कुरा गर्छौँ हामी, क्रस सेक्सनल बाटोको बारेमा कुरा गर्छौँ। ओके स्टुडेन्ट, अब हामीले के गर्छौँ क्रस सेक्सनल बाटोमा कुरा गर्छौँ। ओके, अब स्टुडेन्ट हामी फेरि क्रस पाथवेको बारेमा कुरा गर्छौँ है त। मैले एउटा मानव रेक्टेंगुलर फिल्ड बनाएँ, यहाँ हेरौँ एउटा के बनाएँ रेक्टेंगुलर फिल्ड छ, के हुन्छ रेक्टेंगुलर फिल्ड छ र यो फिल्डमा मैले एउटा बाटो ड्र गरिदिएँ, के गरिदिएँ बाटो ड्र गरिदिएँ क्रस सेक्सनलमा के गरेँ एउटा बाटो ड्र गरिदिएँ। मानौ कि यसको लेन्थ के भयो त हाम्रो यो डी छ, यो पनि डिस्टेन्स के छ हाम्रो डी छ, के छ डी भने डिस्टेन्स छ। क्रस वे भने अब क्रस वे त जस्तो पनि हुन सक्छ, यहाँ हेर त यो क्रस गरेको बाटो छ, एउटा मानव रेक्टेंगुलर फिल्ड छ, मानव रेक्टेंगुलर खेत छ हैन। हामीले त्यो फिल्डमा के गर्छौँ बाटो बनाइदिन्छौँ, बीच बाटो के गरिदिन्छौँ बाटो ड्र गरिदिन्छौँ, केमा क्रस सेक्सनल अनुसार के गर्छौँ बाटो ड्र गरिदिन्छौँ। त यो पनि डिस्टेन्स हाम्रो के भयो त यो डी भयो डिस्टेन्स यसको, यहाँ पनि यो डिस्टेन्स के भयो त डी हुने भयो। जबकि हाम्रो के यो लेन्थ के हो लेन्थ यो के हो यहाँ लेन्थ हो, मानौ यो के हो लेन्थ, यो के हो यहाँसम्म के छ यो लेन्थ छ। ओके, यो यहाँसम्म के छ हाम्रो ब्रेथ के छ ब्रेथ भनेपछि यो टोटल लेन्थ इन्टु ब्रेथ भनेपछि यो रेक्टेंगल फिल्डको हामीले एरिया निकाल्यो भने यसको एरिया हाम्रो के हुन्छ यल इन्टु बी हुन्छ, के हुन्छ एल इन्टु बी हुन्छ। अब यहाँ हाम्रो के छ क्रस सेक्सनल बाटो छ, के छ यो हाम्रो क्रस सेक्सनल बाटो छ। त हामीले यसको एरिया मात्र निकाल्यो भने यो जुन दिएको एरिया छ नि यो डिस्टेन्स त हामीले के गराउनु पर्यो ब्रेथबाट पनि माइनस हुन्छ लेन्थबाट पनि के हुन्छ माइनस। मानौ कि यो बाटो यति गयो, ओके गइसकेपछि यति बाटो गइसकेपछि यो रेक्टेंगलको ब्रेथ हाम्रो के हुन्छ बी माइनस डी, के हुन्छ हाम्रो बी माइनस डी हुन्छ। ब्रेथ के हुन्छ घट्यो, ब्रेथ हाम्रो के भयो यो साइडमा पनि घट्यो यो साइडमा पनि के भयो त घट्यो। ब्रेथ के हुन्छ बी माइनस डी। त्यस्तै हामीले लेन्थमा पनि ड्र गरिदियो भने यो पनि हाम्रो के हुन्छ यल माइनस डी भइदिन्छ, के हुन्छ यल माइनस डी भइदिन्छ। ओके, अब यो एल माइनस डी भनेको हाम्रो के हुन्छ टोटल बाटो थियो। यो बाटोमा के भयो त एउटा हामीले के गर्यो त लेन्थ वाइज हामीले बाटो कन्स्ट्रक्ट गर्यो त लेन्थबाट कन्स्ट्रक्ट गर्यो भने त लेन्थबाट के हुन्छ डी त माइनस हुन्छ, किनभने डी भनेको कुनै बाटोको लेन्थ छ, बाटोको के छ त्यो डिस्टेन्स छ। त्यो बाटोको डिस्टेन्स कति छ त भनौँ हामीले जुन बाटो ड्र गर्यो, बाटो ड्र गर्दाखेरि के हुन्छ टोटल लेन्थबाट त त्यो बाटोको संख्या के हुन्छ त्यो फिल्डको संख्याबाट के हुन्छ त्यो डिस्टेन्स के हुन्छ घट्छ। त्यस्तै हाम्रो ब्रेथ पनि के छ ब्रेथमा पनि हामीले डी गर्दाखेरि ब्रेथबाट पनि के भन्छ डी के हुन्छ
डिक्रिज हुन्छ, घट्छन्। त हाम्रो अब बाँकी रहेको पार्ट के हुन्छ, टोटल खेतको के हुन्छ, खेतको जुन हाम्रो खेत लिएको छौँ या जुन फिल्ड छ त्यो फिल्डमा हामीलाई त्यो फिल्डमा बाटो कन्स्ट्रक्ट गरिसकेपछि त्यो खेतको एरिया कति बाँकी बस्छ त्यो कुरा हामी निकाल्छ। अब यहाँ आउँछ यसलाई हामीले के भन्छ, क्रस पाथवे। त क्रस पाथवे इक्वल टु के हुन्छ, क्रस पाथवे, एरिया अफ क्रस पाथवे, एरिया वाट, एरिया अफ क्रस पाथवे ए इज इक्वल टु, पहिला त हामीले के गर्छौँ, टोटल एरिया कति छ त्यो प्लटको वा त्यो फिल्डको टोटल एरिया के छ त्यो लेख्छौँ। टोटल एरिया हाम्रो के छ, एल इन्टु बी, के हो, एल इन्टु बी। यसलाई हामीले एल इन्टु बी लेख्छौँ, एल इन्टु बी छ, एल इन्टु बी माइनस के गर्नु पर्यो, त्यो बाटोले त केही के छ, बाटोले गर्दाखेरि त केही एरिया के हुन्छ, बाटोले कभर गरेर हुन्छ, त्यो बाटोको एरिया हामीले के गर्छौँ, घटाइदिन्छौँ। बाटोको हामीले निकाल्यो भने, यो बाटोको लेन्थ निकाल्यो भने के हुन्छ, बी माइनस डी, के हुन्छ यो बी माइनस डी बुझ्ने, के भन्ने, बी माइनस डी। यो वास्तवमा यो मैले लेखेको जुन छ बी माइनस डी भनेको यो के हो, लेन्थ बाँकी हुन्छ, बाटोको लेन्थ। त्यसपछि यो के छ, बाटोको ब्रेथ, के अरे यो बाटोको लेन्थ भयो, यो के हो, बाटोको ब्रेथ के गर्छौँ, इन्टु गर्दै माइनस गरिदिन्छौँ। त के हुन्छ, यल माइनस डी, अनि यल माइनस के अरे बी माइनस डी, बी माइनस डी, बी माइनस डी। यो किन गरे, टोटल जुन लेन्थ छ फिल्डको, त्यो फिल्डमा के थियो, केही भाग के गर्यो त, अब बाटोले के गर्यो, ऊ घट्यो। बाटोले गर्दाखेरि बाटोले नि केही लेन्थ लिएको छ र केही ब्रेथ लिएको छ, त्यो माइनस हामी गरिदिन्छौँ। बाटोको लेन्थ अनि बाटोको ब्रेथलाई मल्टिप्लाई गरेर, किन, दुइटैको एरिया भनेपछि बाटोको एरिया अनि त्यसपछि के, टोटल फिल्डको एरिया। टोटल फिल्डको एरियाबाट बाटोको एरिया हामीले घटाइदियो भने के हुन्छ, क्रस सेक्सनको के हुन्छ, एन्ड औ आउँछ, एरिया आउँछ। यहाँ हेरौँ त, एल इन्टु बी के भयो त, एल बी माइनस, अब यसलाई हामीले फेरि के गर्छौँ, खोल्छौँ, त्यो यल यसलाई मल्टिप्लाई गरौँ, के हुन्छ, यल बी माइनस एल डी, एल डी के हुन्छ, एल डी, फेरि माइनस डी ले गर्यो भने के हुन्छ, माइनस बी डी माइनस माइनस प्लस डी स्क्वायर, डी स्क्वायर, डी स्क्वायर हुन्छ। ओके, अब फेरि हामीले यो एल माइनस के अरे एल बी अनि यो माइनसले के गर्छ, यो सबै ब्राकेटलाई खोल्दैछ, माइनस एल बी प्लस के हुन्छ यो एल डी, फेरि माइनस माइनस प्लस बी डी माइनस प्लस माइनस डी स्क्वायर। अब यो र यो हाम्रो के भयो त, क्यान्सिल भयो, बाँकी के बस्यो हाम्रो, एल डी प्लस बी डी माइनस डी स्क्वायर, माइनस डी स्क्वायर। अब यसबाट सबैबाट डी के छ हाम्रो, कमन छ, यहाँ के बाँकी बस्यो, एल प्लस बी माइनस डी, एल प्लस बी माइनस डी। भनेपछि अब कसैले सोधे एरिया अफ द क्रस पाथवेको फर्मुला के हुन्छ त, हामीले के भन्छौँ, डी ब्राकेट एल प्लस बी माइनस डी, माइनस डी। यो नै हाम्रो के भयो त, एरिया अफ क्रस, के अरे एरिया अफ क्रस पाथवेको। अब यो फिगर यस्तै हुन्छ भन्ने हुँदैन। अब यो फिगरलाई हामीले यसरी पनि ड्र गर्न सक्छौँ। बाटो मानौँ कि हामीले फेरि एउटा प्लट छ, यो प्लटलाई हामीले यसरी ड्र गरे पनि भयो। यो हाम्रो के भयो, एउटा बाटो भयो जसको डिस्टेन्स के हुन्छ, यो डी छ, यसको डिस्टेन्स पनि के छ हाम्रो, डी छ। भनेपछि यो बाटो हामीले बीचबाट ड्र गर्नुपर्छ, त्यो फिल्डको बीचबाटै ड्र गर्नुपर्छ भन्ने हुँदैन, साइडबाट हामीले यसरी ड्र गरेको पनि हुन सक्छ। ओके, अर्को हाम्रो यस्तो नि हुन सक्छ, हेरौँ, बाटो हामीले यसरी ड्र गरे पनि हाम्रो फर्मुला के हुन्छ, यो नै हुन्छ, के हुन्छ, यो हुन्छ। भनेपछि यस्तो फिगर आयो नि, यो फिगर आयो नि, हाम्रो फर्मुला के हुन्छ, यो नै हुन्छ। ओके, के गरौँ, यो नै हाम्रो के हुन्छ, फर्मुला हुन्छ। भनेपछि फिगर जस्तो सुकै आए पनि फर्मुला हामीले यो यस्तो कन्डिसनमा हामीले फर्मुला कुन युज गर्छौँ, यो नै फर्मुला के गर्छौँ, युज गर्छौँ। किनभने यो लेन्थ हो, यो के हो, ब्रेथ हो, यो कमन हाम्रो डिस्टेन्स भयो, यो पनि हाम्रो के हो, डिस्टेन्स, यो हाम्रो के हो, डिस्टेन्स हो, यो के हो, डिस्टेन्स हो। भनेपछि बाटो हामीले के गर्नु पर्यो, घटाउनु पर्यो। यसको लेन्थ नि यल छ, यसको पनि के छ, बी छ, ब्रेथ के छ, बी छ, यहाँ पनि यो यल, यो के हो, बी हो। ओके, भनेपछि यो फिगर आयो नि, यो फिगर आयो नि, यस्तो फिगर आए पनि हामीले फर्मुला के युज गर्छौँ, यो फर्मुला नै के गर्छौँ, युज गर्छौँ। ओके, अब हामी चर्चा गर्छौँ एरिया अफ रिङको बारेमा कुरा गर्छौँ। एरिया अफ रिङ, एरिया अफ रिङको बारेमा कुरा गर्छौँ है त। लेखौँ एरिया अफ सर्कुलर रिङ, एरिया अफ सर्कुलर रिङ, एरिया अफ सर्कुलर रिङ, सर्कुलर रिङ। मानौ एरिया अफ सर्कुलर रिङ, यो मैले एउटा सर्कुलर एउटा ड्र गरेँ एरिया। ओके, जसको रेडियस के छ, यहाँदेखि यहाँसम्म के छ, यो
आर छ, के छ आर। यो रेडियस आर भएको के हो, रेडियस आर भएको एउटा सर्कुलर रिङ छ, के छ सर्कुलर रिङ छ। अब यसैमा मैले फेरि अर्को पनि एउटा एरिया स्मल आर, यसलाई हामीले यो यहाँदेखि यो डिस्टेन्स यति डिस्टेन्सलाई हामीले के भन्छौँ स्मल आर भन्छौँ, स्मल आर के स्मल आर। अब हामीले एरिया निकाल्नु पर्यो भने यो स्मल आर हो, सरी अलिकति यसलाई यसरी गर्नु है त, एरिया छ ओके। त भनेपछि हामीले यो जुन पार्ट छ खाली पार्टको एरिया निकाल्नु पर्यो भने हामीले के गर्छौँ, यो ठुलो सर्कलको एरियाबाट के गर्छौँ, यो सानो सर्कलको एरिया के गर्छौँ माइनस गरिदिन्छौँ। यो ठुलो सर्कलको एरिया माइनस बिग सर्कलको एरिया माइनस स्मल सर्कलको एरिया। त यसको हामीलाई के थाहा छ, एरिया अफ सर्कल के थाहा छ, एरिया अफ सर्कल, एरिया अफ सर्कल हामीले सर्कल भन्ने च्याप्टरमा पढिसके के हुन्छ पाई आर स्क्वायर, के हुन्छ पाई आर स्क्वायर। यहाँ एरिया अफ बिग सर्कल हुन्छ, के हुन्छ यहाँ एरिया अफ बिग सर्कल, के हुन्छ एरिया अफ बिग सर्कल। त एरिया अफ बिग सर्कलको कुरा गर्यो भने के हुन्छ, यसमा क्यापिटल आर को होल स्क्वायर हुन्छ, के हुन्छ क्यापिटल आर को होल स्क्वायर। किनभने यो डिस्टेन्स भनेको यहाँदेखि के अरे सरी यहाँदेखि यहाँसम्मको डिस्टेन्स के छ क्यापिटल आर छ हाम्रो, के छ क्यापिटल आर। स्मल आर फेरि एरिया अफ स्मल सर्कल, एरिया अफ स्मल सर्कलमा हेरौँ स्मल सर्कल ए, यहाँ बिग सर्कल लेख्दो के बिग सर्कल, स्मल सर्कल हो के हुन्छ हाम्रो पाई आर स्क्वायर हुन्छ, के हुन्छ पाई आर स्क्वायर स्मल आर, किनभने यसको एरिया कति छ सानो आर छ, के छ सानो आर। अब हामीले निकाल्नु पर्यो एरिया अफ द सर्कुलर रिङ के एरिया अफ सर्कुलर रिङ। हामीले के गर्दैछौँ एरिया अफ सर्कुलर रिङमा हाम्रो के हुन्छ यो क्यापिटल रिङको एरिया माइनस स्मल रिङको एरिया भनेपछि मान्यो A1 र A2 मानिदियो भने हाम्रो यहाँ के हुन्छ A2 माइनस A1 हुन्छ। यो बुझ्नको लागि मैले भनिदिएँ यहाँ हेरौँ, त A2 भनेको हाम्रो के छ पाई क्यापिटल आर स्क्वायर माइनस के अरे A1 माइनस A2 सरी A1 माइनस A2 यो के भयो पाई आर स्क्वायर माइनस यो पनि के हुन्छ पाई स्मल आर स्क्वायर। यो दुईटैबाट हामीले पाई कमन लिदियो भने के बाँकी बस्छ आर स्क्वायर माइनस आर स्क्वायर। भनेपछि हामीले यो रिङको फर्मुला निकाल्नु पर्यो भने यसरी हामी के गर्छौँ निकाल्छौँ ओके। अब यी कुराहरूलाई युज गरेर हामीले के गर्छौँ अब एक्सरसाइजमा जान्छौँ। अब हामी ती फर्मुलाहरूलाई युज गरेर के गर्छौँ एक्सरसाइज गर्छौँ ओके। 1 नम्बरको एमा हेरौँ त, त्यहाँ हाम्रो दिएको के छ त्यो लेखौँ है। लेन्थ L इज इक्वल टु कति छ हाम्रो 18 सेन्टिमिटर। ब्रेथ B इज इक्वल टु के दिएको छ हाम्रो 12 सेन्टिमिटर। B इज इक्वल टु 12 सेन्टिमिटर। अब यो लेन्थ छ यो हाम्रो के छ क्यापिटल रेक्टेंगल, यो ठुलो रेक्टेंगलको कुरा गरौँ, यो के बिग रेक्टेंगलको लेन्थ एन्ड ब्रेथ छ, लेन्थ एन्ड ब्रेथ छ के बिग रेक्टेंगल। अझ हामीले यहाँ के लेख्दै बिग लेन्थ अफ बिग रेक्टेंगल लेखेर झन् राम्रोसँग बुझिन्छ। यहाँ लेख्दा त लेन्थ अफ बिग रेक्टेंगल ओके। यो ब्रेथ अफ बिग रेक्टेंगल बी इक्वल टु यो दिएको छ। अब हामीले एरिया अफ बिग रेक्टेंगल निकाल्दो, के निकाल्दो एरिया अफ बिग रेक्टेंगल, एरिया अफ बिग रेक्टेंगल A1 मान्दियौ हामीले, यो के हुन्छ L इन्टु डी। L इन्टु बी, L भनेको हाम्रो कति छ 12 सेन्टिमिटर इन्टु 12 भने 18 सेन्टिमिटर इन्टु 12 सेन्टिमिटर। अब यो दुईटैलाई के गर्दै मल्टिप्लाई गर्यो भने के हुन्छ यो 9 it's 12 इन्टु 18 16 अनि 8 9 क्रस 2 1 ओके 6 कति हुन्छ 216 सेन्टिमिटरको होल स्क्वायर, 216 सेन्टिमिटरको होल स्क्वायर। अब हामी लेख्छौँ के लेन्थ अफ स्मल रेक्टेंगल के रे यल इज इक्वल टु कति दिएको छ हाम्रो 10 सेन्टिमिटर, 10
सेन्टिमिटर ब्रेथ अफ स्मल रेक्टेंगल के हुन्छ बी इज इक्वल टू हाम्रो 4 सेन्टिमिटर। अब एरिया निकाल्दियो के एरिया अफ स्मल रेक्टेंगल ए इज इक्वल टू के हुन्छ यल इन्टु बी। एल भनेको 10 सेन्टिमिटर इन्टु 4 सेन्टिमिटर इक्वल टू कति आयो त 40 सेन्टिमिटरको होल स्क्वायर 40 सेन्टिमिटरको होल स्क्वायर। हामीलाई एरिया के चाहियो स्याडेड रिजनको के छ स्याडेड रिजनको एरिया चाहिएको छ भनेपछि यो भागहरू त के छ हाम्रो कलर गरिएको भागहरू छन्। ओके यो भागको निकाल्नु पर्यो भने यो ठुलोको एरिया माइनस के गरिदिन्छौँ सानोको एरिया। देयरफोर हामीले के लेख्छौँ यहाँ अब एरिया अफ स्याडेड पार्ट भनेको छ स्याडेड पार्ट लेख्छौँ स्याडेड पार्ट इक्वल टू के हुन्छ A1 माइनस A2। यसलाई हामीले A1 मानेका छौँ यसलाई हामीले A2 मानिदियौँ किनभने हामी यो जुन ठुलो रेक्टेंगल छ त्यसबाट यो सानो रेक्टेंगलको एरिया घटाइदियो भने यो बाँकी रहेको पार्टको के हुन्छ एरिया आउँछ। त यो भनेको कति छ 216 सेन्टिमिटरको होल स्क्वायर माइनस 40 सेन्टिमिटरको होल स्क्वायर। अब 40 यसबाट घटाइदियो कति हुन्छ अब 14 फेरि 6 7 180 सेन्टिमिटरको होल स्क्वायर। यो नै हाम्रो के भयो त एरिया अफ सेडेड पार्ट। यो बाँकी रहेको पार्टको एरिया के भयो त यो आयो। हामीले यसरी निकाल्छौँ कि पहिला ठुलोको एरिया निकालिदिने सानोको एरिया निकालेर के गर्ने दुईटै के अरे ठुलोबाट सानो घटाइदियो भने के हुन्छ हाम्रो बाँकी रहेको पार्टको के हुन्छ एरिया आउँछ। अब हामी यसमा जाउँ है त। अब फिगर नम्बर 2 मा हामी हेरौँ। मैले यो कस्तो छ यो भनेको हाम्रो के हो डी हो के हो यो डी बुझ्ने यो के हो डी यो डी हो अनि यो पनि हाम्रो के हो डी मान यसलाई के हो डी। यो भनेको हाम्रो कति छ यल के हो एल यो भनेको एल हो र यो भनेको हाम्रो के हो ब्रेथ हो। अकर्डिङ टु द इनर साइड अफ बाटोको हामी पढाएको थियौँ पाथवे अफ इनर साइड। त हामीले हेरौँ लेखौँ यहाँ के लेख्छौँ हेयर लेंथ of rectangular field L is equal to कति दिएको छ हाम्रो 5 मिटर ब्रेथ अफ रेक्टेंगुलर फिल्ड बी हाम्रो कति दिएको छ 3 मिटर। ओके अब हामीले जो डिस्टेन्स दिएको छ के डिस्टेन्स अफ इनर पाथवे को हामीले हेरौँ त डिस्टेन्स अफ इनर पाथवे को कुरा गरौँ हामी के लेखौँ यहाँ डिस्टेन्स अफ इनर पाथवे के हुन्छ डी इज इक्वल टू 1 मिटर दिएको छ के छ हाम्रो 1 मिटर दिएको छ। एरिया निकाल्नु एरिया निकाल्नु भनेको छ के अरे एरिया अफ शेडेड पार्ट भनेको छ शेडेड पार्ट ए इज इक्वल टू हामीलाई फर्मुला के छ थाहा छ यसको 2d l प्लस b माइनस 2d अघि नै पढ्यौं हामी यो फर्मुला। अब एरिया यसको निकाल्दाखेरि हामीले के गर्छौं 2 को 2 इन्टु d भनेको हाम्रो के छ 1 मिटर ब्रैकेट l भनेको कति छ हाम्रो 5 मिटर प्लस b भनेको कति छ हाम्रो 3 मिटर माइनस 2 इन्टु 1 मिटर। ओके 2 1 जा 2 मिटर इन्टु या ब्रैकेट में राखौं हामी यो दुईटैलाई जोड्दियो भने 8 मिटर माइनस 2 मिटर आउँछ। यसलाई 2 मिटर इन्टु के हुन्छ 6 मिटर इक्वल टू 6 2 जा 12 मिटर स्क्वायर। यसरी के गर्छौं हामी यो फिगरलाई सल्भ गर्छौं। ओके लेट स्टार्ट क्वेशन नम्बर बी सम्म यो बी थियो भने यो के हो हाम्रो सी। अब सी को गर्छौं। ओके अब क्रस सेक्सनल को बारेमा कुरा गर्छौं। क्रस सेक्सनल बारेमा अब यहाँ हेयर दिएको के छ त्यो लेखौं लेन्थ दिएको छ के छ लेन्थ डाइरेक्ट मैले लेन्थ इक्वल टू कति लेखिदिए 6 सेन्टिमिटर छ के छ हाम्रो यहाँ 6 सेन्टिमिटर यो के भयो 6 मिटर हो सेन्टिमिटर हैन मिटर हो है त 6 मिटर। ओके त्यसपछि ब्रेथ बी इज इक्वल टू नि दिएको छ कति छ हाम्रो 5 मिटर के छ 5 मिटर। मैले डाइरेक्ट लेखे डिस्टेन्स वा लेन्थ अफ डिस्टेन्स लेखे नि हुन्छ लेन्थ अफ डिस्टेन्स लेख्दो यहाँ के अरे लेन्थ अफ डिस्टेन्सलाई हामीले डी ले डिनोट गर्छौं के छ हाम्रो
1 मिटर छ। क्रस सेक्सनलको लेन्थ डिस्टेन्स कति छ हाम्रो 1 मिटर। के छ 1 मिटर। के छ 1 मिटर। अब हामीलाई निकाल्नु पर्यो के यसको एरिया निकाल्नु पर्यो। त एरिया निकाल्नको लागि हामीले के थाहा छ एरिया अफ वी नो दैट लेख्छौ वी नो दैट एरिया अफ क्रस सेक्सन इक्वल टु के हुन्छ ए इज इक्वल टु एरिया अफ क्रस सेक्सन ए इक्वल टु के हुन्छ डी इन्टु एल प्लस बी माइनस डी। यही कुरा हामीले अघिल्लो पल के गरे अघि माथि चर्चा गरे हो। त डी भनेको हाम्रो कति छ 1 मिटर इन्टु एल भनेको कति छ 6 मिटर प्लस बी भनेको कति छ हाम्रो 5 मिटर माइनस 1 मिटर इक्वल टु 1 मिटर ब्रैकेट के हुन्छ हाम्रो यो 11 मिटर माइनस 1 मिटर इक्वल टु 1 मिटर इन्टु 10 मिटर। यो दुटैलाई मल्टिप्लाई गर्यो भने के 10 जा 10 मिटर स्क्वायर। यही हाम्रो के भयो त एरिया आयो। ओके यसरी हामीले दिएको जुन फिगरहरू छ त्यो फिगरहरूमा के गर्छौं फर्मुलाको युज गरेर के गर्छौं हामीले इजिली के गर्छौं तिनको एरियाहरू पत्ता लगाउन सक्छौं। ओके आजलाई हामी यति राखौं।